Hello guys, welcome back again this video. I am Nanda Sunar, you watching my channel NJS Technical. Guys, तपाईहरुलाई आजको यस भिडियोमा फेरि पनि स्वागत गर्दछु। साथीहरु, आज नयाँ टपिक्सका साथमा फेरि पनि उपस्थित भइसकेको छु। साथीहरु, यो टपिक आज एउटा बोनस टिप्सको रूपमा लिएको छु साथीहरु, जुन चाहिँ तपाईले अहिले YouTube मा Google मा जताततै तपाईले सर्च गरेर नेटमा विभिन्न किसिमका कामहरु गर्नुहुन्छ, विभिन्न किसिमका भिडियोहरु वाच गर्नुहुन्छ, विभिन्न साइटहरु खोलेर विभिन्न किसिमका चीजहरु हेर्नुहुन्छ साथीहरु। त्यो हेरेको हिस्टोरी तपाईको Google ले तपाईको साइटमा सेभ गरेर राखेको हुन्छ। तपाईले 1 महिना 2 महिना 2 दिन 1 दिन पहिला 1 घण्टा पहिला हेरेको सबै स्टोरीहरु तपाईले स्टोर गरेर राख्दछ साथीहरु। यो स्टोर गरेर राख्दछ, तपाईले के हेर्नुभयो, नेटमा के काम गर्नुभयो, सबै चीज तपाईले कुन साइटहरु खोल्नुभयो, सबै चीज तपाईले हेरेका चीजहरु प्रशस्त एकदम खुल्लायाम तपाईले अरु मान्छेहरुले देख्न सक्छ। तपाईको साथीहरुले, तपाईको फ्यामिलीहरुले, तपाईको अडोसी पडोसी सबैले चाहिँ तपाईको मोबाइल जसले देख्छ, तपाईको मोबाइल जसले चेक गर्छ, सबै चीजहरु तपाईले के साइटहरु खोल्नु भएको छ, के साइटहरु हेर्नु भयो, तपाई कस्तो खालको भिडियो हेर्ने मान्छे, कस्तो खालको साइट हेर्ने मान्छे सबै तपाईले देखिराख्नु भएको छ, तर त्यसको विषयमा तपाईलाई ध्यान छैन। यो भिडियो हेरिसकेपछि तपाईले त्यो विषयमा पनि तपाईलाई ध्यान जानेछ गाइस। जुन चाहिँ रहेको छ Incognito मोड। Incognito मोड हो त के? Incognito मोड हो तपाईले Google मा, YouTube मा सर्च गरेर हेरेका चीजहरुको स्टोर गरेर जो राख्दैन, Incognito मोडलाई यदि अन गर्नुभयो भने गाइस त्यो कहाँनिर हुन्छ त? आउनुस् मेरो मोबाइल स्क्रिनबाट म तपाईलाई शेयर गर्ने छु। सबैभन्दा पहिला हामी मोबाइल स्क्रिनमा जाने छौं। मोबाइल स्क्रिनमा गइसकेपछि तपाईले हेरेर देख्न सक्नुहुन्छ। म चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्ने छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि हेर्नुस्, तपाईले हेरेर चाहिँ के हेर्नुभयो, सबै चीजहरु हेरेर तपाई देख्न सक्नुहुन्छ। यो सबै चीज तपाईले के सर्च के चीजहरु गर्नुभयो, शेड्युल बाइ हेरेर तपाई देख्न सक्नुहुन्छ। अनि र तपाईले हेरेका अगाडिका हेरेका चीजहरु स्टोरीमा कसरी सेभ भएर रहेको हुन्छ देख्न सक्नुहुन्छ गाइस। हेरेर तपाईको पुरा गुगलले तपाईको हिस्टोरी कुन टाइममा के हेर्नुभयो, कति बजे, सबै टाइम शुद्ध शेड्युल बाइ तपाईलाई तपाईको पोल खोल्दिन्छ गाइस। तपाईले हेरेर चाहिँ देख्न सक्नुहुन्छ। तपाईले के हेर्नुभयो, मजाले चाहिँ अर्को मान्छेले तपाईको मोबाइल चेक गर्यो भने तपाईले के हेर्नुभयो सबै चीज तपाईको देखिहाल्छ गाइस। यसबाट बच्नको लागि के गर्नु पर्यो? Incognito मोड छँदैछ नि साथीहरु। Incognito मोड यदि हामीले अन गरेर आफ्नो पर्सनल चीजहरु हेर्नु पर्यो, केही चीज मनमा लागेको चीज सर्च गर्नु पर्यो, बुझ्नुहुन्छ नि तपाईहरु। त्यो हेर्नको लागि हामीले सबैभन्दा त्यो चीजबाट चाहिँ स्टोर गरेर हिस्टोरीमा सेभ नहुनुको लागि हामीलाई Incognito मोड पनि गुगलले दिएको छ। त्यसको हामीले फाइदा चाहिँ लिनै पर्छ यदि तपाईले कसैलाई शेयर गर्नु हुँदैन भने। ओके गाइस, यहाँनिर तपाईलाई मैले देखाइसके कसरी चाहिँ सेभ गरेर रहेको हुन्छ, गुगलले राखेको हुन्छ भन्ने कुरा त मैले तपाईलाई यो स्क्रिनबाट देखाइसके। अब हामी त्यो 3 डटलाई ओपन गर्ने छौं। 3 डटलाई ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा न्यू Incognito ट्याब। अनि तपाईले देखिसक्नु भएको छ Incognito ट्याब। यदि हामीले यसलाई क्लिक गरेर यसलाई अन गर्दियौ भने अब तपाईले ढुक्कसँग जे पनि हेर्न सक्नुहुन्छ, आफूले चाहेका चीजहरु हेर्न सक्नुहुन्छ, चाहेका भिडियोहरु हेर्न सक्नुहुन्छ, जताततै सर्च गर्न सक्नुहुन्छ। तपाईको हिस्टोरी सेभ गरेर राखेको हुँदैन। त्यसपछि तपाईको त्यो हेरिसकेपछि तपाई ब्याक आएर तपाईले गर्नु भयो भने तपाईको मोबाइल अरु कसैको हातमा भयो भने तपाईले के गर्नुभयो, के हेर्नुभयो केही पनि थाहा हुँदैन। ओके गाइस, मैले चाहिँ यसलाई ट्याप गरे। मैले यसलाई ट्याप गरे। ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईले हेरेर देख्न सक्नुहुन्छ। अब तपाई चाहिँ Incognito मोडमा हुनुहुन्छ। अब तपाईले हेरेर चाहिँ मजाले चाहिँ यहाँनिर सर्च बार छ। यहाँ सर्च बारमा जे पनि लेखेर तपाईले सर्च गर्न सक्नुहुन्छ। मैले एउटा फर एक्जाम्पलको लागि नेपाली मुभी फिल्म, मैले नेपाली फिल्मलाई यो खोजे, हेरे मजाले। मैले चाहिँ नेपाली फिल्म कोही पनि हेरे, यहाँबाट खोजेर मैले त्यो साइटमा गए, हेरे, सबै चीज हेरिसकेपछि अनि म यहाँ मेरो अब हिस्टोरीमा यो हेरेको चीजलाई सेभ भएको छ कि छैन भनेर हिस्टोरीमा चेक गर्दै छु। हिस्टोरीमा अब म चेक गरे, ओहो गाइस केही पनि छैन, देख्न सक्नुहुन्छ केही पनि छैन, हिस्टोरीमा केही पनि छैन, किनभने हामी अहिले Incognito मोडमा छौं। यस्तै गरी म तपाईलाई फेरि अर्को एउटा चीजहरु सर्च गरेर देखाउँछु। नेपाली हिरो फोटो। ओके, ट्याप गरे साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ। फोटोहरुलाई म ट्याप गरे।
ट्याप गरिसकेपछि मैले हेरेँ सबैको फोटोहरू हेरेँ इमेजमा गएर सबै साइटहरू हेरिसकेपछि नेपाली फिल्म आएको रहेछ नेपाली पोस्टर कोही पनि चिजहरू नेपाली फुड नेपाली हिरो फोटो मैले यो सर्च गरिसकेपछि मैले यहाँनिर पल्साको फोटो रहेछ अरू हिरोहरूलाई पनि त्यति त अनि त्यसपछि सबै चिजहरू हेरिसके साथीहरू अब म चाहिँ यसबाट ब्याक आउँछु साथीहरू अब ब्याक आउँछ स्टोरीमा चेक गराउँछु स्टोरीमा केही पनि छैन तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा तपाईले हेरिरहनु भएको छ साथीहरू यहाँनिर किनभने अहिले हामी इन्कग्निटो मोडमा छौं अब चाहिँ मैले चाहिँ इन्कग्निटो मोडलाई बन्द गर्दै छु साथीहरू क्लोज इन्कग्निटो मोडमा म क्लिक गरे क्लोज भइहाल्यो अब तपाईले यहाँ फेरि म पुनः फेरि सुरुकै म उसमा आइसके रेगुलर मोडमा आइसके अब तपाईले यसको स्टोरीहरु पनि म तपाईलाई देखाइदिन्छु स्टोरीमा जानुस् हेर्न सक्नुहुन्छ किनभने म इन्कग्निटो मोडलाई अफ गरिसके इन्कग्निटो मोडलाई अफ गरिसकेपछि यहाँनिर मैले फेरि पुनः जे सर्च गरे त्यो यहाँ तल लेखिएर आइहाल्छ अनि यस्तै गरी तपाईले चाहिँ युट्युबमा पनि म तपाईलाई देखाउँछु ब्याक आउनुस् युट्युबलाई ओपन गर्नुस् युट्युबको कहाँनिर हुन्छ भन्ने कुरा म तपाईलाई स्क्रिन रेकर्डबाट म तपाईलाई देखाउन गइरहेको छु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अहिले हामी रेगुलर मोडमा छौं तपाईले सर्च बारमा जानुस् सबै चीज तपाईले सर्च गरेका सबै चीज क्रमबद्ध रूपमा के सर्च गर्नुभयो के हेर्नुभयो सबै चीज हिस्टोरी यहाँनिर सेभ भएको छ अब तपाई चाहिँ तपाईको यो प्रोफाइलमा जानुस् प्रोफाइलको मा गइसकेपछि यु लेखेको ठाउँमा जानुस् यहाँनिर तपाईले यस्तो खालको ड्याशबोर्ड देख्न सक्नुहुन्छ यहाँनिर स्विच अकाउन्ट अनि गुगल अकाउन्ट लेखेको छ अलिकति स्लाइड गर्नुस् यतापट्टि आउनुस् यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टर्न अन इन्कग्निटो हामी अब म यसमा ट्याप गर्छु यसमा ट्याप गरिसकेपछि यु आर इन्कग्निटो भन्ने अप्सन छ अब तपाईले यहाँनिर तपाई देख्न सक्नुहुन्छ तपाई सर्च गर्नुस् जे पनि हेर्नुस् नेपाली न्यू मुभी मैले सर्च गरे अब हेरे मैले नेपाली मुभीहरु हेरे सबै चीज हेरे तर यसको रेकर्ड हामीसँग हुँदैन साथीहरु अब म फेरि यसलाई ब्याक आए अब म केही पनि छैन सर्च स्टोरीमा केही पनि छैन अब फेरि मैले दोबारा फेरि मैले लेख्नु पर्ने हुन्छ साथीहरु यदि तपाई अगर यसलाई बन्द गर्नुभयो भने बन्द गर्नको लागि फेरि तपाई त्यही आउनु पर्ने हुन्छ आफ्नो प्रोफाइलमा आउनु पर्ने हुन्छ टर्न अफ इन्कग्निटो गर्दिनु भयो भने जति पनि सर्च गरेका अब यहाँनिर त्यो पुरानै सर्च छ अब मैले फेरि न्यू नेपाली सङ मैले यसरी हेरे कहाँ अब फेरि मैले अहिले सर्च गरेको माथि सर्च इन्जिनमा देखाइहाल्यो सबै चीजहरु देखाइहाल्छ यसरी चाहिँ इन्कग्निटो मोडबाट तपाईले चाहिँ अन गर्नुभयो भने तपाईको स्टोरी जो पनि वाच गरेको स्टोरी तपाईको गुगलले युट्युबले चाहिँ सेभ गरेर राख्दैन यदि इन्कग्निटो मोडमा अन गरेर तपाईले हेर्नु यो थियो तपाईलाई आजको यस भिडियोको बोनस टिप्स तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो छ भने साथीहरु यो भिडियोलाई सक्दो शेयर लाइक कमेन्ट्स गरिदिनु होला तपाईको कमेन्ट्सले मलाई चाहिँ मोटिभेट मिल्नेछ म आउने भिडियोहरु कुन टपिक्समा बनाउने भन्ने कुरा मलाई चाहिँ जानकारी हुनेछ थ्यांक यू सो मच नमस्ते